दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको समसामयिक राजनीतिक स्थितिमा केन्द्रित हुन गइरहेका छौँ। खास गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा अब फुट्छ, अब सरकार ढल्छ भन्ने स्थिति जहिले पनि देखिन्छ। तर न सरकार ढल्छ न यो पार्टी फुट्ने स्थिति देखिन्छ। उल्टो यिनीहरूबीच झन् एकता घनीभूत भएर जान्छ कि भन्ने त्यो किसिमका लक्षणहरू पनि देखा पर्न थालेका छन्। राष्ट्रिय राजनीतिमा अब भयङ्कर ठुलो दुर्घटना हुन्छ, यो किसिमका सन्दर्भहरू पनि बेला मौकामा नआउने होइनन्। त्यो सम्भावना कस्तो देखिन्छ लगायत विभिन्न विषयमा आज हामी छलफल गर्न गएका छौँ र यसको निम्ति हामीसँग राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। मैले प्रारम्भमै भने हजुर, नेकपा अब फुट्छ, सरकार अब ढल्छ, यो भन्न थालेको पनि धेरै भइसक्यो। केही दिन यता पनि यो चलिरहेको छ। यहाँले कसरी हेर्नु भएको छ? यो सरकार साँच्चै नै ढल्ने, नेकपा साँच्चै नै फुट्ने हो अथवा विगतका निरन्तरता जस्तो फेरि एउटा समीकरण बनेर अगाडि बढ्ने हो? यो कामना जुन छ नि, हाम्रो इच्छा कामना फुटिदियोस्, टुटिदियोस्, टुटफुट होस्, चण्डविचण्ड होस् सबै। अनि त्यहाँबाट म आनन्दले दृश्य हेर्नुला भने जस्तो छ क्या। के छ भन्दाखेरि तपाईँको प्रश्न पनि त्यतैतिर जान्छ। जुटिरहेको त राम्रो नि त। झगडा हुन्छ, द्वन्द्व हुन्छ, मतभेद हुन्छ, बेमेल हुन्छ, अनि फेरि जुट्छन्, बडो राम्रो होइन र त्यो? मेरो प्रश्नमा मेरो आशय, मेरो इच्छा आकाङ्क्षा भन्नुभन्दा पनि उनीहरूको जो लक्षणहरू देखिन्छ फुटिहाल्छ कि भन्ने, मैले त्यसलाई प्रतिबिम्बित मात्रै गरे हो। के छ भन्दाखेरि हामी सबैको इच्छा के थियो भन्दाखेरि स्थायित्व भएन, राजनीतिक स्थायित्व भएन। र राजनीतिक स्थायित्व नहुँदाखेरि हामीले विभिन्न किसिमका पद्धतिहरूको बारेमा विमर्श पनि गऱ्यौँ, प्रणालीका बारेमा विमर्श पनि गऱ्यौँ। कसैले प्रत्यक्ष राष्ट्रपतिको कुरा गरे, कसैले प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गरे। किन प्रत्यक्ष प्रधानमन्त्री, किन प्रत्यक्ष राष्ट्रपतिको कुरा गरेका थियो भने लामो समयसम्मको अस्थिरताको कारणले गर्दाखेरि प्रगति हुन सकेन, उन्नति हुन सकेन। नेपाल पछाडि पर्नुको कारण चाहिँ मूलतः 2046 सालमा राजनीतिक परिवर्तन भएपछि, 47 सालको संविधान आएपछि कुनै पनि सरकार स्थिर भएन, स्थायित्व भएन। त्यो स्थायित्व खोजेको थियो। त्यो स्थायित्व खोज्ने क्रममा विभिन्न वैकल्पिक प्रणालीका बारेमा विमर्श भयो र अन्ततोगत्वा यही यो संसदीय प्रथाको पनि एक खालको विकृत खालको प्रयोग हामीले यहाँ गऱ्यौँ। यहाँ चाहिँ विकृत खालको प्रयोग भन्छौँ यसलाई। यो किनभने संसदीय प्रथामा के हुन्छ भन्दाखेरि सबै कार्यकारी प्रमुखलाई जताबाट पनि बाँध्ने काम गर्नु हुँदैन क्या। जताबाट पनि बाँध्ने काम गर्नु हुँदैन। यहाँ के गरिएको छ भन्दाखेरि जसलाई पनि बाँधेर राख्ने। अनि बाँधेर राखिसकेपछि के हुँदो रहेछ भने एक्स्ट्रा कन्स्टिट्युसनल भन्छ नि, गैर संवैधानिक संविधान इतर अभ्यास गर्न थाल्दो रहेछ। यो के छ भन्दाखेरि यहाँ यो मात्रै कारण होइन, तर यो पछिल्लो समयमा 74 को चुनाव पछि अस्थिरता हुनुपर्ने कारण के त? अस्थिरता हुनुपर्ने कारण के त? हामीले सपाट म कम्युनिस्ट पार्टीहरूको एक्सपर्ट होइन क्या। कम्युनिस्ट पार्टीहरूको चरित्रको अध्ययन गर्ने एक्सपर्ट होइन म डेमोक्रेटिक पार्टीहरूको फङ्सनिङ कसरी हुन्छ, यसका अन्तर्प्रवाहहरू के हुन्छ, यसको इनर डायनामिक्सहरू के हुन्छ भन्ने कुराको अध्ययन गर्ने मान्छे हुँ। प्रायः मेरो चाहिँ झुकाव त्यतातिर हुन्छ, मेरो इन्क्लिनेसन त्यता हुन्छ। कम्युनिस्ट पार्टीहरूको कुरा म त्यति बुझ्दिनँ, त्यति जान्दिनँ। यति मलाई रहस्यमय लाग्छ यिनीहरूको कुरा कि म मुखले एउटा कुरा भनिरहेका हुन्छन्, भित्र के हुन्छ भन्ने कुरा म बुझ्दिनँ। तर यही कुरा म डेमोक्रेटिक पार्टीहरूको बुझ्छु। उनीहरूको उच्चारण ठ्याक्कै त्यही हुँदैन, तर भित्री आशय यो हो भन्ने कुरा बुझिन्छ। तर कम्युनिस्टहरूको चाहिँ अलिकति समस्या छ, बुझिँदैन। नबुझिने कारण के छ भन्दाखेरि हाम्रो एक्सपर्टिज नभएर हो। हामीले चाहिँ उनीहरूको मोडल के हुन्छ भने नि त, अब हामी अलिकति अर्कातिर जाँदैछौँ कि कुराकानीको सिलसिलामा,
त्यो मैले थाहा पाइनँ कि तपाईँको के छ भन्दाखेरि अलिकति मलाई शङ्का पनि लागिरहेछ कतै हामी डाइभर्ट त हुँदै छैनौँ ल्याउँछु नि होइन अरूतिर त गइरहेका छैनौँ भन्दाखेरि कम्युनिस्ट पार्टीहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि उनीहरूको मूल थिम भनेकै के हो त भन्दा सर्वहाराहरूको अधिनायकत्व स्थापित गर्नु हो दुनियाँ दुई वर्गमा विभाजित छ एउटा प्रोलेटारियत अर्को बुर्जुजी एउटा बुर्जुवा अर्को चाहिँ सर्वहारा र यो दुवैको बीचमा जुन अन्तरसङ्घर्ष हुन्छ त्यो अन्तरसङ्घर्षमा सर्वहाराहरू चाहिँ विजित हुनुपर्छ सर्वहाराहरूले जित्नुपर्छ र उनीहरूले आफ्नो सत्ता कायम गर्नुपर्छ त्यस पछाडि संसार बराबर हुन्छ भन्ने हो थिम चाहिँ त्यो हो यो सिस्टम जुन छ नि त्यो सिस्टम त्यस्तो होइन जुन किसिमको कम्युनिस्टको यहाँले चित्रण गरिनु भएको छ म बुझ्दैन भनेर जो भन्नुभयो ती कम्युनिस्टहरू नेपालका हुन् र भने किनभने नेपालका नाममा कम्युनिस्ट तपाईँको तर व्यवहारमा यिनीहरूको आदर्शमा यिनीहरूको गतिविधिमा काम गराइमा त्यो पाइँदैन त्यो नपाइएपछि त आवरणमा जेसुकै होस् तपाईँलाई एउटा कुरा भन्छु एउटा बडा गजबको कुरा हुँदो रहेछ यो चाहिँ एउटा अनकन्सियस भन्छ अचेतनमा चेतन अचेतनको एउटा चाहिँ क्रिया चलिरहन्छ तपाईँ नेपाली हो नेपाली हुँ भनेर हिँडिरहनु पर्दैन तपाईँको व्यवहार नेपाली सरहकै हुन्छ क्या नेपाली जस्तै व्यवहार हुन्छ तपाईँ जस्तोसुकै हुन खोजे पनि तपाईँको कन्सियसनेसमा तपाईँको अब चेतनदेखि लिएर चेतनमा एउटा कुरा के व्यक्त छ भने म नेपाली हुँ भन्ने छ अनि तपाईँको व्यवहार के हुन्छ भन्दाखेरि जहाँ इन्टरनेसनल कम्युनिटीमा जाँदाखेरि पनि नेपाली ठ्याक्कै छुट्टिने गरी देखिनुहुन्छ क्या लुगा लवाज यो सो सबै कुरा गर्नुहुन्छ तर भरे गएर नेपाली नै देखिनुहुन्छ क्या तपाईँ किन भन्दा त्यो हाम्रो पहिचान हो त्यो हाम्रो पहिचान हो यसबाट म के कुरा जोड्न खोजेको भने कम्युनिस्ट जुन पाठशालामा पढेर आए जस्तो पाठशालामा पढेर आए सानैदेखि त्यो पाठशालामा पढेर आएका छन् पाठशालामा जे पढेको छ मान्छे त्यस्तै हुन्छ नि होइन हाम्रा कम्युनिस्ट पार्टी र नेताहरूको आचरण तपाईँले पढे जस्तो तपाईँले बुझे जस्तो संसारका कम्युनिस्टहरूलाई देखे जस्तो छ कि छैन एकैछिन अझ म चाहिँ एउटा मन्दिरमा एउटा पुजारी हुन्छ त्यो पुजारी कतिपय मन्दिरमा ठगिरहेको हुन्छ होला तर मन्त्रोच्चारण गरिरहेको हुन्छ क्या राम्रा मन्त्रहरू उच्चारण गरिरहेको हुन्छ सोमबारका दिन चाहिँ शिवमानस स्तोत्र उच्चारण गरिरहेको हुन्छ रत्नैकल्पितमानसं हिमजलै स्नानं च दिव्यम्बरं नानारत्न विभूषितं मृगमदा मोदाङ्कितं चन्दनं भनिरहेको हुन्छ त्यसलाई हामी पत्याइरहेका हुन्छौँ इन्टेन्सन चाहिँ फरक हुन्छ फेरि उसको इन्टेन्सन फरक हुन्छ दक्षिणा कति हाल्दैछ यसले कति पैसा हाल्दैछ भनेर तर यता मन्त्र उच्चारण गरिरहेको हुन्छ त कम्युनिस्टहरू पनि त्यही मन्त्र उच्चारण गरिरहेका हुन्छन् इन्टेन्सन नियत त्यही मन्दिरका ठग पुजारी हुने यिनीहरू अब हेर्नुहोस् आशयले भने मैले साङ्केतिक भाषामा भने बुझ्नुहोस् न अब साङ्केतिक रूपमा यति कुरा त तपाईँले प्रश्नै पार्नुभयो अब यसलाई अझै उदाङ्गो पारौँ म मेरो मूल प्रश्नमै आउँछु तपाईँले जतिसुकै बुझ्दैन भने पनि होइन त्यो तपाईँको व्यङ्ग्यात्मक कुरो पनि हुन सक्ला किन चाहिँ नेकपा जुट्न सक्दैन अथवा यो किन फुट्दैन हेर्नुहोस् यिनीहरू नेकपा एमाले र कुनै बेलाको र माओवादी केन्द्र अथवा एकीकृत माओवादी त्यहाँभन्दा अगाडि माओवादी मात्रै नेपाल कम्युनिस्ट पार्टी माओवादी यी दुईवटा फरक पार्टी हुन् यिनीहरूको ओरिएन्टेसन मूलतः कम्युनिस्ट भए पनि यिनीहरूको चाहिँ शिक्षा दीक्षा अलिकति फरक किसिमको भयो विशेष गरेर 46-47 सालपछि 47-48सम्म एमालेवाला पनि उस्तै थिए माओवादी आउँदाखेरि जस्तो उच्छृङ्खल थियो त्यस्तै 47-48मा हामीले उच्छृङ्खल 50-51सम्म हामीले उच्छृङ्खल देखेको उच्छृङ्खलता प्रशस्त थियो त बिस्तारै यो संसदीय प्रक्रिया भनेको उनीहरू भन्ने गर्छन् यो बुर्जुवा पद्धति भनेर बुर्जुवा प्रणाली भनेर उनीहरूको क्रमशः बुर्जुवाकरण हुँदै गयो एमालेको बुर्जुवाकरण भयो
र जब चाहिँ माओवादी आयो फेरि प्रोसेसमा आयो 62-63 पछि प्रोसेसमा आयो बिस्तारै यसको पनि बुर्जुवाकरण भयो तर ढिलो भयो क्या यो ढिलो भयो। त्यो भएर यिनीहरूका बिचमा के छ भन्दाखेरि त्यो साम्यता छैन, त्यो कन्फ्लिक्ट छ। अहिलेसम्म पनि व्यवहार सबै बुर्जुवाको चाहिँ अनुकरण गर्नुपर्ने भएको छ उनीहरूको। तर के छ भन्दाखेरि माओवादीले अनुकरण गर्न त्यति सकिरहेको छैन, त्यो भएर ब्याक छ नि। अहिले पनि तपाईँले हेर्नुहोस् न, एमालेकै ठुल्ठुलो डाको छ नि, एमाले पक्षकै मान्छेहरूको ठुलो ठुलो कुरा छ। विवाद त मिश्रित भइसकेको छ। अब पूर्व एमाले र पूर्व माओवादीको लडाइँ भन्दा पनि यिनीहरू त मिसिएका छन् नि। पूर्व माओवादीहरू एमालेतर्फ गइसकेका छन्, एमाले भन्नेहरू माओवादीतर्फ आइसकेका छन्। अहिले गठबन्धनै हेर्नुहोस् न, सिधा सिधा हेर्दाखेरि ओली समूहमा को छन् र प्रचण्डसँग को छन्। प्रचण्डभन्दा जब्बर भएर उनलाई साथ दिने त माधव नेपाल, झलनाथ खनाल, वामदेवहरू छन् नि त। तपाईँलाई लाग्छ साथ दिएको भनेर? होइन, अनि तपाईँलाई साथ दिएको जस्तो लाग्छ? जे देखियो त्यही भन्ने होइन र? होइन त, तपाईँले जे देखियो त्यो त कहाँ हुन्छ र सबै? के हो त्यो भन्नुहोस् त? त्योभन्दा भित्र पर्दाभित्र त अर्कै कुरा हुन्छ नि। के भइरहेछ? नभए हेर्नुहोस्, वास्तवमा केपी ओलीलाई हटाउनै चाहेको भए, हटाउँछु नि हटाउँदैन म भन्दिनँ, हटाउनै चाहेको भए म एउटा कुरा भन्छु तपाईँलाई, सही फोरमबाट सुरु हुन्थ्यो नि त्यो कुरा। कहिले सचिवालयबाट कुरो उठाएको छ, कहिले स्थायी कमिटीबाट कुरो उठाएको छ, कहिले केन्द्रीय समितिमा कुरो उठाउने भइरहेको छ। किन उठाउनु पर्ने र प्रधानमन्त्री राख्नुपर्ने र हटाउनु पर्ने ठाउँ भनेको संसदीय दल हो। संसदीय दल कल गर्नुपर्छ, संसदीय दल बोलाउनुपर्छ र संसदीय दलमा भोटिङ गर्नुपर्छ। साँच्चै केपी ओलीलाई हटाउन खोजेको हो भने होइन क्या, बार्गेनिङ हो के यो बार्गेनिङ हो। के खोजिराखेका छन् उनीहरूले? एउटा पद खोजिरहेको, एउटा पद भन्छ, एउटा पद भनेको अर्कै मुद्दा हो। प्रधानमन्त्री छोड भन्छन् भने हेर्नुहोस्, प्रधानमन्त्री छोड भन्छन् भने त्यो संसदीय दलमा भोटिङ हुनुपर्छ, संसदीय दलमा त्यसको चर्चा हुनुपर्छ, परामर्श हुनुपर्छ, विमर्श हुनुपर्छ। उठाउठ कहाँ हुनुपर्छ भन्दा संसदीय दलमा हुनुपर्छ क्या, नेकपाको संसदीय दलमा हुनुपर्छ। संसदीय दलको नेताबाट केपी ओलीलाई हटाइसकेपछि त हटिहाल्यो त। संसदीय दलमा उनीहरूको कसको बहुमत छ भन्ने कुरा अझै स्पष्ट छैन। ओली पक्षले आफ्नो दाबी गर्छ, प्रचण्ड माधवले आफ्नो दाबी। त्यसो भयो त्यसो भने राजीनामा गर भन्न पाइन्छ त? जहाँबाट राजीनामा गराउने हो त्यहाँ नभन्ने, अर्को फोरममा गएर भन्नु मिल्छ त? कम्युनिस्टहरूका कुन फोरम हुन् हामीलाई थाहा छैन क्या, कुन पोलिट ब्युरो हुन् हामीलाई थाहा छैन। हामी चिन्छौँ यो संविधानले चिन्ने संस्थाहरू। यो संविधानले चिन्ने संस्था भनेको के हो? यो संविधानले चिन्ने संस्था भनेको संसदीय दल हो, संसद हो, संसदीय दल। त त्यो संसदीय दलमा यो कुरा उठ्यो भनेदेखि यो कुरा सिरियस छ भन्छु। अहिलेसम्म पनि मैले यो कुरालाई सिरियसली लिएको छैन। कतिपय साथीहरूले मलाई सोद्धाखेरि यो सिरियस भयो, एकदमै भयो, सबै 4-5 जना एकातिर छन्, एकातिर केपी ओली मात्रै छ। ठिक फोरममा यो कुरो उठाउ न। अब यो बार्गेनिङ के का लागि त? जस्तो अब हिजोका दिनमा पनि 5 बजे सहमति भएकै हो आलो पालोको कुराहरू, त्यो कुरा अहिले फेरि बिउतिएर आएको छ। अब प्रचण्डको चाहना के, माधव नेपालको चाहना के, झलनाथको चाहना के, वामदेवको चाहना के, जसले यिनीहरूलाई एक ठाउँमा उभ्याएर सँगै आवाज उठाउनको निम्ति यसो छ के छ भन्दाखेरि म यहाँ फेरि यसो भनिरहँदाखेरि केपी ओली हट्दैन, केपी ओली रहनुपर्छ, राजनीतिक स्थायित्व महत्त्वपूर्ण कुरा हो भन्न खोजिरहेको होइन मैले। केपी ओली हटाउनकै भागी छन्, हटाउनुपर्छ केपी ओलीलाई। तर तपाईँले हटाउँदा हट्दैन, मैले हटाउँदा हट्दैन, काङ्ग्रेसले हटाउँदा हट्दैन, मधेसवादीले हटाउँदा हट्दैन। हटाउनुपर्छ कसले त? हटाउने हो भने, हटाउनुपर्छ भने नेकपाले हटाउनुपर्छ। नेकपाको कुन चाहिँ फोरमले हटाउने हो त भन्दा संसदीय दलले हटाउने हो। अब त्यो ठाउँमा कुरै नउठाउने, त्यो कल नै नगर्ने, अनि त्यहाँबाट चाहिँ के हो भन्दाखेरि यो त धम्क्याउने र खाने कुरा मात्रै हो क्या। के चाहिएको छ व्यक्तिगत रूपमा माधव नेपाललाई के चाहिएको छ यो कुरो उनीहरूलाई पनि थाहा छ, उनीलाई पनि मजाले थाहा छ। हो, त्यो भएर बार्गेनिङको निम्ति कसरी बाँडचुँडी खाने भन्नेको हिसाब किताब त्यो भएर उनीहरू सही फोरममा यो कुरा उठाइरहेका छैनन् है। जहाँ उठाउनु पर्ने हो त्यहाँ उठाइरहेका छैनन्। तपाईँले एकैछिन एउटा उदाहरण दिन्छु म। यो टेलिभिजनमा अहिले एयर भइरहेको छ, ब्रोडकास्टिङ भइरहेको छ। यी कुराहरू हामीले यहाँ नगरेर बाहिर आँगनमा गऱ्यो भने त्यसको अर्थ के हुन्छ? हामी दुईजनाको लागि मात्रै हुन्छ, हामी दुईजनाको लागि मात्रै हुन्छ। त्यही कुरा भइरहेको छ क्या अहिले। त्यही कुरा, त्यो स्थायी समितिमा भएको कुरा तपाईँले मनोरञ्जन गरिराख्नु भएको छ, मनोरञ्जन लिइराख्नु भएको छ, तपाईँको लागि चाहिँ न्युज बनिरहेको छ।
सञ्चार माध्यमहरूलाई न्युज बनेको छ। अहिले त फेसबुकदेखि लिएर सबैलाई बनेको छ। एउटा चाहिँ दैनन्दिनी एउटा काम पाएको छ क्या मान्छेले। पहिला ठिक छ, यो त चाहिँ उनीहरूको अप्पर लेभलका नेताहरूले आपसमा बार्गेनिङको निम्ति यो काम गरिरहेका छन्। अब केन्द्रीय सदस्यहरू के हेरेर बस्छन्, तल्लो तहका स्थानीय त मारामार भइसक्यो, कैलालीको लम्कीमा पिटापिट भइसक्यो होइन। अब उनीहरूलाई थाहा होला नि त, किनभने साँच्चै नै यदि पार्टी स्प्लिटतर्फ जाने हो, साँच्चै नै केपी ओलीज्यूलाई दुईटै पदबाट हटाउने त्यो किसिमको कुरा हो भने तल्लो तहकाहरूले पनि बुझ्नु पर्थ्यो। तपाईँले भने जस्तो यो कुरा संसदीय दलबाट मात्रै सम्भव छ, अन्य ठाउँबाट सम्भव छैन भन्ने कुरा उनीहरूले बुझ्नु पर्थ्यो। तल्लो स्तरमा किन विवाद भइरहेछ कि केन्द्रीय सदस्यहरू तल्लो तहका नेताहरू नेकपाका अबुझ छन्? यस्तै हुन्छन्, भेडा हुन्छन्। अब यहाँबाट भेडा भन्दाखेरि सबलाई फेरि के छ भन्दाखेरि मानिसहरू चाहिँ नेताहरूले जता जता भन्यो कार्यकर्ताहरूको, त्यसले गर्दाखेरि नेताहरू पनि बिग्रिन्छन्। उपयुक्त फोरममा, सही फोरममा कहाँ उठाउने भन्ने कुरा उठाउँदैनन्। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु, धेरै अगाडिको कुरा हो। यो शान्ति प्रक्रिया चलिरहेको थियो, सेना समायोजनको कुरा चलिरहेको थियो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो। के कुरा मिलिरहेको थिएन, नमिल्दाखेरि चाहिँ प्रचण्डले के भन्नुभयो भने हामी हतियार उठाउँछौँ, सार्वजनिक भयो। त्यसले धेरै ठुलो हडकम्प मचायो है, धेरै ठुलो। टेलिभिजनले पनि त्यसलाई न्युज बनाए, एफएम थियो त्यो बेलामा बडो चर्चित, एफएमहरूले पनि त्यसलाई बनाए। र संयोगवश एउटा एफएमले मलाई सोध्यो प्रचण्डजीले यस्तो भन्नुभयो, यो त किता काट हुने गरी भन्नुभयो नि भनेर मलाई सोध्यो नि। मैले भने यो कसले भनेको यो भन्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहालले भने। प्रधानमन्त्रीले हतियार उठाउने, हतियार त सबै उसैलाई जिम्मा लाग्छ। सेना उसैको छ, प्रहरी उसैको छ, सशस्त्र उसैको छ, अझ माओवादी पनि उसैको छ। अब कसको विरुद्ध उठाउने? आफ्नै विरुद्ध हतियार उठाउने भनेको त्यो कुरा त्यति बेलाका माओवादीका कतिपय कार्यकर्ताले पनि सुनेछन्। मैले भनेको एफएममा भनेको बिर्तामोडमा एउटा कार्यक्रम थियो, त्यहाँ भेट भयो माओवादीका त्यो चुलाचुलीवाला कार्यकर्ताहरूसँग। हामी त हाम्रो चाहिँ नि नेताले यस्तो यस्तो भन्नुभयो भनेर एकदम पुरा उफ्री चाहिँ गरेर नारा लगाइरहेका थियौँ। तपाईँले त्यसो भनेको सुन्यौँ, हो त वास्तवमा हो नि। कसका विरुद्ध? यो तपाईँको के छ भन्दाखेरि पब्लिक कन्जम्सनको लागि उठाएका कुरा हुन् क्या यिनीहरू। यी दण्ड भन्ने कुरा यो अहिले साँच्चै नै गर्ने नै भएदेखि नि ठाउँमा गर्ने थियो क्या। अब यो के छ भने तपाईँले यति कुराहरू भनिरहँदा यदि यो सबै कुरा यिनीहरूको नाटक मात्रै हो, आपसी लेनदेनको लागि मात्रै हो भने यो विदेशी शक्तिहरूको दौडधुप किन? जस्तो चिनिया राजदूत योभन्दा अगाडि पनि केही महिना अगाडि अब यो पार्टी फुट्यो, सरकार पनि ढल्छ भन्ने स्थिति हुँदा चिनिया राजदूत घर घरमा पुग्नुभयो नेकपाका केही नेताहरूको। अहिले पनि त्यो क्रम चलेको छ। फेरि के भन्न थालेको छ भने फेरि फुट्दैन, चिनको चासो चिनले मिलाउन थाल्यो भने होइन। यो के हो? चिनको गेम के हो? त्यो त हुन्छ, हेर्नुहोस्, त्यो हुन्छ। त्यो तपाईँले चिनको देखिराख्नु भएको छ। चिनको अहिले अब छर्लङ्ग हुने गरी बाहिर देखा परेर आउन थाल्यो होला। पहिला भारतका राजदूतहरू घुम्ने गर्थे, ठाउँ ठाउँमा घुम्ने गर्थे। अब अहिले अलिकति एन्टी इन्डियनिजम अर्थात् भारत विरोधी माहौल चाहिँ बढी छ। त्यस कारणले गर्दाखेरि त्यसले एउटा निवारकको रूपमा चिनलाई प्रस्तुत गरिएको छ। चिनले चाहिँ हामीलाई जोगाउँछ भारतको अतिक्रमणबाट भन्ने किसिमको नेरेटिभ भन्छ नि, त्यस्तो किसिमको नेरेटिभ बनेको छ। त्यो नेरेटिभको कारणले गर्दाखेरि चिनको चर्चा मान्छेले बाहिर नगरेका होलान्, कम गरेका होलान्। तर के छ भने त्यो दृश्य चाहिँ देखिरहेको छ। त्यो त हुन्छ। त्यो किन हुन्छ भन्नुहुन्छ भने उनीहरूको चासो छ। यहाँ चीनले नेकपालाई जोगाउन खोजेको छ कि ओली सरकारलाई कन्टिन्यू? होइन, स्वाभाविकै हो नि कि दुइटैलाई हो? तपाईँको के छ भन्नुहुन्छ भने यसो सुन्नु, सरकारलाई हेर्ने दृष्टिकोण र नेकपालाई हेर्ने दृष्टिकोण चिनको फरक छ कि छैन? यसरी हेर्नुहोस्, नेकपा भनेको एक प्रकारको कस्तो हो भन्दाखेरि उनीहरू त भ्रातृ पार्टीहरू जस्तै त हुन् नि। अनि एकअर्काका एउटै आइडियोलोजिकल फुटिङमा चाहिँ नि बनेका पार्टी, भगिनी सम्बन्ध स्थापना गरिसके। त्यो त तपाईँको भगिनी सम्बन्ध स्थापित पनि गरिसके। अनि त्यहाँबाट अनि अरू कुरा पनि स्ट्राटेजिक एलायन्सको कुरा गरेका छन्। हिजो अस्ति पनि एउटा चाहिँ भिडियो कन्फरेन्स भयो। पहिला पनि तपाईँको सी जिनपिङ आएका बेलामा पनि, त्यहाँभन्दा अगाडि पनि र सी जिनपिङ आएका बेलामा पनि उनीहरूका बिचमा सर्भनाइज भयो, उनीहरूको बिचमा चाहिँ आदान प्रदान भएको छ। त्यो भएर त्यो आइडियोलोजिकल फुटिङमा हुन्छ। हेर्नुहोस्, त्यस्तो त्यसलाई तपाईँले अन्यथा मान्नु हुँदैन, अन्यथा मान्न मिल्दैन। यो कुरा स्पष्ट हो कि होइन? चीनले
नेपालको सरकारलाई अगाडि बढाउन चाहेको र भारतले नेपालको सरकार ढाल्न खोजेको? त्यो भनिरहनुपर्छ एकैछिन नभनिकन कसरी बुझ्नु? होइन, तपाईँको भनिरहनुपर्छ। तपाईँलाई एउटा बडो मिठो कुरा भन्छु। भारतले चाहेर केपी ओली यो नेकपा एमाले र माओवादी एक भएको हो? होइन नि, भारतले चाहेर होइन। भारतले चाहेर केपी ओली प्रधानमन्त्री भएको पनि होइन। भारतले चाहँदैन पक्कै पनि केपी ओली, र चीनले पक्कै पनि चाहन्छ केपी ओलीलाई। केपी ओलीलाई मात्रै चीनले चाहने कि कम्युनिस्ट सरकारलाई? कम्युनिस्ट सरकारलाई चाहने। केपीको ठाउँमा प्रचण्ड, माधव नेपाल, झलनाथ जो भए पनि चाइनाले फेवर। अलिकति गाह्रो हुन्छ होला जुन ढङ्गले ह्यान्डलिङ गरिराखेको छ केपी ओली मार्फत। किन भन्दा यो नाकाबन्दीको बेलाको लिगासी छ के, नाकाबन्दीका बेला केपी ओलीले निर्वाह गरेको जुन भूमिका छ नि, त्यसको लिगासी छ, त्यसको निरन्तरता छ। त्यसको निरन्तरताको कारणले गर्दाखेरि चीनले एक हदसम्म मलाई लाग्छ केपी ओलीमाथि विश्वास गरेछ। चीनले केपी ओलीमाथि विश्वास गरेछ भने एक दुईवटा प्रश्न, जस्तो एमसिसी त चाइनाले मन पराउँदैन होइन, तर एमसिसी कुनै पनि हालतमा पारित गर्नुपर्छ भनेर त्यसको नेतृत्व गर्ने, त्यसलाई बल प्रयोग गर्ने जसरी पनि हुनुपर्छ भन्ने केपी ओलीज्यू नै हुन्। तपाईँलाई त्यस्तो लाग्छ? तपाईँको सार्वजनिक प्रस्तुतिहरूलाई हेर्दाखेरि, एनालिसिस नगर्दाखेरि लाग्छ, तर मलाई लाग्दैन। हेर्नुहोस्, केपी ओली वास्तवमा भित्रदेखि नै एमसिसी पास गराउन लागेको हो भन्ने मलाई लाग्दैन। हुन्थ्यो भनेदेखि त्यस किसिमको माहौल बनाउने क्षमता केपी ओलीसँग थियो। यस्तो माहौल बनाएर आफूलाई एउटा केन्द्रीय भावमा स्थापित गराउन सक्ने केपी ओलीले एमसिसी पास गराउँदैन थिए। तपाईँको यातायात नसकेका हुन्, चीनसँग यातायात पारवन सम्झौता गराउन सक्ने, रेलवेको सर्वे गराउन सक्ने केपी ओलीले एमसिसी चाहेको भए पास गराउँदैन थिए। यो सबै हो तपाईँको उथलपुथल जुन नेकपामा भइरहेको छ। एमसिसी काङ्ग्रेसबाट कुनै पनि बाधा छैन, अरू पार्टीहरूबाट बाधा छैन, बाधा त नेकपामा छ। केपी ओलीको चाहना भन्दा पनि उनको बाध्यता होला, नसकेको हो कि? किनभने संसद लगायत हरेक ठाउँमा उनले जुन किसिमको जोखिम मोलेर बोलेका छन्, त्यो त उनले आत्मघाती काम त अवश्य गरेनन् होला नि। अब सुन्नुहोस् न, अब के छ भन्दाखेरि हामी अलिकति डाइभर्ट हुँदैछौँ कि जस्तो लाग्छ। छैन, डाइभर्ट भएको छैन। अब के छ भन्दाखेरि मलाई लाग्दैन। हेर्नुहोस्, अब यो तपाईँको एनालिसिस, तपाईँको हेराइसँग ठ्याक्कै किन तपाईँको एङ्गलबाट हेर्दाखेरि त्यो देखिन सक्छ। मेरो एङ्गलबाट जो हेरिरहेको छु मेरो एङ्गलबाट हेर्दाखेरि केपी ओलीले एमसिसी पास गर्न खोजेको भन्ने मलाई लाग्दैन। ल ठिक छ। अब अर्को, जो भारतले केपी ओलीको सरकार ढाल्न खोजेको अथवा उसले मन नपराएको भन्ने जो भन्नुभयो, एक समय यस्तो थियो कि केपी ओली भारतका असल मित्र हुन्, महाकाली सन्धिसँग उनलाई भयङ्कर जोडिन्छ होइन। एकाएक आएर किन भारत चाहिँ केपी ओलीलाई मन नपराउने भयो त? एकाएक आएको होइन, त्यति बेलाको इभेन्टहरूलाई तपाईँले हेर्नुपर्छ। उनीहरूको के छ भन्नुहुन्छ भने यसो भएको छ, भारतमा जुन सत्ता परिवर्तन भएको छ, कङ्ग्रेसको सरकारबाट बिजेपीको सरकार आएको छ, विशेष गरेर सन् 2014बाट 70-71बाट जुन परिवर्तन भयो, सत्ता परिवर्तन भयो भारतमा हो। त्यो सत्ता परिवर्तनको कारणले गर्दाखेरि उहाँहरूको सान्निध्य, नेपालका कम्युनिस्टहरूको र काङ्ग्रेसहरूको पनि सान्निध्य भनेको त्यहाँको काङ्ग्रेस र समाजवादी पार्टीहरूसँग हो। बिजेपीको जुन ओरिएन्टेसन जुन छ नि, अभिमुखीकरण छ नि, त्योसँग यिनीहरू परिचित नै छैनन्। त्यो किसिमको पर्सनल रापोर्ट भन्छ नि अङ्ग्रेजीमा, आत्मीयता हुने खालको सम्बन्ध त्यो छैन। किनभने उनीहरूको पाठशाला र यिनीहरूको पाठशाला एकदमै फरक पाठशाला हो। उसको पाठशाला भनेको हिन्दू प्राधान्यता हो, यिनीहरूको पाठशाला भनेको के हो भन्दाखेरि यिनीहरू नास्तिक पाठशाला सहित आजभोलि त यो होइन, नास्तिक र लेनदेनको कुराले पनि गर्छ नि। नास्तिक र त्यो त मूल कुरामा जानुपर्छ क्या जहिले पनि। लेनदेन भनेको चाहिँ सेकेन्डरी कुरा हुन्छ, मूल कुरा तपाईँको ऱ्यापोर्ट कोसँग मिल्छ त भन्दाखेरि मेरो कृष्ण मल्लसँग मिल्छ भने केही कारण छ। यो लेनदेन मात्रै छैन, लेनदेन त छँदै छैन नि हाम्रो त।
होइन केही पनि लेनदेन छैन, र पनि त ऱ्यापोर्ट त मिल्छ। टिकाराम यात्रीसँग चाहिँ नि ऱ्यापोर्ट मिल्छ मेरो, लेनदेन त केही पनि छैन, बिना लेनदेन मिलिरहेको हुन्छ नि। कतिपय कुराहरू बिना लेनदेन मिलिरहेको, यो ऱ्यापोर्ट जुन छ नि बिजेपीको जुन राष्ट्रिय स्वयंसेवक सङ्घको पृष्ठभूमिबाट आएको बिजेपी, त्यसको समर्थनमा, त्यसको चाहिँ तपाईँको अम्ब्रेला अर्गनाइजेसन हो नि, त्यो छाता अर्गनाइजेसन हो। अब त्यसको उसमा भएको बिजेपी र तपाईँको नेपालका कम्युनिस्टहरू, काङ्ग्रेसहरू, जसको मूल दर्शन पशुपतिनाथ पनि खुलेर दर्शन गर्न जाँदैन नि यिनीहरू, गर्छन् कि गर्दैनन् मलाई थाहा छैन। पशुपतिनाथ दर्शन गर्न पनि नेपालको कुनै नेता गएको अहिलेसम्म खिचेर तपाईँले राख्नु भएको छैन। तर भारतको कुनै पनि नेता आयो भने पशुपतिनाथ पहिला जान्छ, त्यो ऱ्यापोर्ट छ। अनि अब त्यसमा पनि बढी लगाव जुन हुन्छ नि, लगाव जुन हुन्छ बिजेपीको लगाव त सोझै कुरा के छ भन्दाखेरि हिन्दू प्राधान्यता हो। त्यहाँ पनि हो, त्यहाँ त उहिले परिवर्तन गरिदिएकोले गर्दाखेरि समस्या पर्या हो। अब यहाँको ओरिएन्टेसन नै फरक हो, यहाँको डाइनामिक्स नै फरक हो। यहाँको न काङ्ग्रेस न कम्युनिस्ट कसैले पनि धार्मिक प्राधान्यता अथवा हिन्दू प्राधान्यता यी आधारहरूका कारण हिन्दुस्तान उनी गभर्मेन्टलाई कसरी डिजल्भ गर्ने अथवा यिनलाई कसरी कमजोर बनाउने भन्ने तर्फबाट त्यसमा एउटा राज्यको कुरा भयो। सकेसम्म जति शक्ति प्रयोग अहिले गरिरहेको छ यो बुझ्नु पर्यो होइन। म त्यसो पनि भन्दिनँ, त्यसो पनि म भन्दिनँ, त्यसो पनि भनिहाल्दिनँ। त्यसो किन भनिहाल्दिनँ भन्दाखेरि उनीहरूको पनि एउटा कुरा हुन्छ कि ठुलो गेम प्लानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्तो हुँदो रहेछ भने, जस्तै तपाईँले अहिले चीन र भारतको बिचमा स्ट्यान्डअप भयो नि, पहिला दोकलाममा भयो 2 वर्ष 3 वर्ष अगाडि, त्यस पछाडि यहाँ अहिले लद्दाख होइन, अरुणाचलमा भएको थियो, सिक्किममा भयो जस्तै। तर यसलाई शान्तिपूर्वक हिजोबाट उनीहरूले डिसएङ्गेजमेन्टतिर लगे, शान्तिपूर्ण ढङ्गले। तपाईँको नरेन्द्र मोदीले एउटा पनि अपशब्द बोलेन सी जिनपिङको बारेमा, बोल्नु भएन उहाँले पनि, सी जिनपिङले पनि एउटा पनि अपशब्द बोलेन। त्यस्तो स्ट्यान्डअप छ, त्यत्रो मान्छे मारामार भएको छ, भारतका पनि मर्या छन्, चिनका पनि मर्या होला। अब त्यति हुँदा हुँदै पनि उनीहरूले संयम धारण गरे, ठिक हो, संयम धारण गरे। हामी कहाँ एउटा कुरा के देखियो भने हामीले इन्डियन मिडियाले बोलेको कुरालाई मात्रै भारतले बोलेको मान्यौँ, तर भारतका नेताहरूले त राम्रै कुरा बोलिरहेछन् नि, नराम्रो कुरा त बोलेको छैन। राजनाथले बोलेको पनि गल्ती भएको छ, कन्फ्युजन छ हाम्रो बिचमा चाहिँ असमझदारी छ, त्यो असमझदारीलाई बसेर समाधान गर्नुपर्छ भनिरहेछ। हामीसँग भावना भयो तर त्यसलाई आक्रोश बढी भयो। त के छ भन्दाखेरि चीन र भारतको त युद्ध भइहाल्छ जस्तोमा थियो, त्यत्रो ब्याकिङ गरिरहेको अमेरिकाले, रसियासँग चाहिँ तपाईँको भर्खरै त्यो डिफेन्स डिल गरेर राजनाथ सिंह आए। अब त युद्ध भइहाल्यो भन्नेमा पुग्यो हो नि, तर भएन, उनीहरू डिसएङ्गेजमेन्टमा गयो। अब हाम्रो चाहिँ कुरा के छ भन्दाखेरि हामी मिडियाले बोलेर केही हुँदैन, केही बिग्रिँदैन के, त्यस्तो खालको कुरा बोले पनि हुन्छ, डेमोक्रेसीमा बोल्छ। यस नेपाल सन्दर्भमा अहिले भारत र चीनको कुराकानी गर्दाखेरि भारतभन्दा चीन नै बलियो देखियो। म एउटा कुरा भन्दैछु, तपाईँले एउटा सिरियस कुरा भनिरहेको छु, त्यो सुन्नु पहिला। म के भनिरहेको छु भने चीनलाई नै भारतले एङ्गेज गर्यो भने के गर्नुहुन्छ? चीनलाई नै तपाईँ चीनतिर इन्क्लाइन हुँदै हुनुहुन्छ, ओके, तर चीनलाई नै भारतले नै एङ्गेज गर्यो भने के गर्नुहुन्छ? त्यो एटमोस्फियर, त्यो वातावरणको, त्यो पर्यावरणको, त्यो अवस्थाको पनि कल्पना गर्नुहोस् कि नेपाल सन्दर्भमा भारत र चीन एकै ठाउँमा उभिने तपाईँ कुरोको आशय त्यही त हो नि। लिपुलेखमा उभिएन त, लिपुलेखमा उभिएन त, लिपुलेखमा त उनीहरूले लिखितम गरेका छन् नि, बोल्नु अर्कै कुरा हो क्या, त्यो पनि बोलेर क्या त्यस्तरी खुलेर बोलेका छन्। तिमीहरूको पारस्परिक कुरा हो, आपसी कुरा हो भनिरहेछन्। लिपुलेखमा त सन् 2000 त्यो पनि भयो र हामीले जो पछिल्लो नयाँ नक्सा बनाएर भूमि फिर्ता गर्ने कुरा गऱ्यौँ त्यसमा पनि चीनको सक्रिय भूमिका देखिएको छैन। हामीलाई सहयोग पुग्ने किसिमको उसको भूमिका छैन नि। भनेपछि तपाईँले भने जस्तो कता कता भारत र चीन एकै ठाउँमा उभिएको त्यहाँबाट पनि भारत र चीन बीच व्यापारिक हिसाबले भन्नुहुन्छ भने भारत र चीन बीच $100 अरब को व्यापार हुन्छ है, हाम्रो $2 अरब को पनि हुँदैन है, चीन र नेपालको बिचको। र चीनले पनि नेपाललाई हेर्दाखेरि
भारतको मार्केटलाई विचार गरेर भारतसितको सम्बन्धलाई विचार गरेर नै सम्बन्ध कायम गर्छ। भारतसितको पुरै सम्बन्ध बिगार्ने गरी यो कुरा लेखेर राख्नु। यो सन्दर्भमा एउटा चलिरहेको कुरा के पनि छ भने अब नेपालमा भयङ्कर ठुलो एउटा राजनीतिक परिवर्तन हुँदैछ र त्यो राजनीतिक परिवर्तनमा भारत र चीन पनि एक ठाउँ उभिसकेका छन्। उभिसकेका छन् त म भन्दिनँ, तर के छ भने उभ्याउने र उभिने केही यस्ता स्वार्थहरू छन् जो चीन र भारतका मिल्छन् यो क्षेत्रलाई हेर्ने। उनीहरू अमेरिकन डोमिनेन्स कम्प्लिट उसमा आएको देख्न चाहँदैन। खुलेर इन्डिया पनि आउँथ्यो होला, भारत पनि आउँथ्यो होला नि त अमेरिकाको आइपिएसको उसमा, होइन, इन्डो पेसिफिक स्ट्राटेजी। इन्डो पेसिफिक स्ट्राटेजीमा भारत पनि खुलेर आउँथ्यो होला नि त, खुलेको छैन भारत पनि छ, उसको सर्टन एक्सर्साइजेसहरू गरिराखेको छ, तर के छ भन्दा ऊ पनि खुलेर आएको छैन। रसियासँग पनि त्यही ढङ्गको डिल गरिरहेछ, चाइनासँग पनि एक किसिमको डिलिङ छ। अहिले नि तपाईँ भन्नु यत्रो ठुलो टेन्सनलाई उनीहरूले चाहिँ अर्कै ढङ्गले शान्तिपूर्ण ढङ्गले समाधान गर्ने दिशातिर गए भनिसकेपछि यो रिजनको जुन डाइनामिक्स जुन छ यो बुझ्नुहोस्। यो तपाईँको व्याख्या सँगसँगै हामी कहाँ राजनीतिक परिवर्तनको सम्भावना निकट भविष्यमै केही छ कि छैन? कस्तो खालको राजनीतिक परिवर्तन भन्ने हो, मैले भन्ने गरिरहेको छु के कुरामा मेरा पूर्वाग्रहहरू छन्, जहिले पनि भन्ने गर्छु मेरा पूर्वाग्रह छन्। मेरा पूर्वाग्रहको कारणले गर्दाखेरि यो राजनीतिक व्यवस्थाबाट अर्को व्यवस्थामा जान्छ भन्ने मलाई लाग्दैन। जस्तै म सङ्घीयताको पक्षधर हुँ, सङ्घीयता हट्छ भन्ने मलाई लाग्दैन। म गणतन्त्रको पक्षधर हुँ, गणतन्त्र हट्छ यो देशबाट भन्ने मलाई लाग्दैन। यसो हो, पक्षधर हुनु एउटा कुरा हो, तर तपाईँ पक्षधर हुँदैमा सदाकालका लागि त्यो रहिरहन्छ भन्ने पनि त्यो चाहिँ तपाईँको मलाई लाग्दैन। मलाई अहिले के छ भन्नुहुन्छ भने जहिले पनि एकैछिन नेकपामा सत्ता परिवर्तन हुन्छ भन्दाखेरि नेकपामा सत्ता परिवर्तन हुन्छ भने नेकपाभित्रको आन्तरिक सत्ता परिवर्तन हुन्छ भने त्यसको नेतृत्व कसले लिने त भन्ने आउँछ क्या। त्यसको प्रचण्ड हो त, अन्त प्रचण्डको एक्सेप्टेबिलिटी के केपी ओली भन्दा बढी छ, माधव नेपाल हो, माधव नेपालको एक्सेप्टेबिलिटी ऊभन्दा बढी हो भन्दाखेरि त्यहाँभित्र पनि त्यो एक्सेप्टेबिलिटी। मैले तपाईँलाई लैजान खोजेको परिवर्तनको कुरो कहाँ जोड्नु खोजे हो भने मैले व्यवस्थामै हो, धर्मको विषयमा हो, तपाईँले संहिताको विषयमा हो, त्यस्तै परे गणतन्त्रका सवालमा पनि प्रश्न हो। मैले खोजेको परिवर्तन त्यो हुन्छ कि भन्ने हो। मैले खोजेको भन्नुभन्दा पनि देखिएको सन्दर्भमा मैले गरेको प्रश्न यस्तो थियो। अब 1-2 वर्ष अगाडिसम्म धर्मको मुद्दा एकदमै स्ट्रङ मुद्दा थियो, बलियो मुद्दा थियो, तर अब त्यो माहौलबाट अब अलिकति फरक दिशातिर गएको देखियो। किन भन्दाखेरि त्यो धर्मको सापेक्षता वा निरपेक्षता अथवा धर्मको विषयमा मौन बस्ने पोलिटिकल फोर्स जुन छ नि त्यो देखिएन कि। पोलिटिकल फोर्स चाहिन्छ नि त, त्यो पोलिटिकल फोर्स देखिएन। त्यो पोलिटिकल फोर्स नदेखिएको हुँदाखेरि त्यो मुद्दा बनाउने भनेको एउटा निश्चित पोलिटिकल फोर्सले हो। त्यो पोलिटिकल फोर्स यदि आयो भनेदेखि चाहिँ तपाईँले भन्नुभएका मुद्दाहरू स्थापित हुन्छन्। यसो भयो अहिले मुलुकको अवस्था नेकपाभित्रै मारामार छ, 2/3 उनीहरूसँग त्यो मेजोरिटी भएर पनि उनीहरूले फङ्सन गर्न सकेनन्। कतिखेर के हुन्छ थाहा नै छैन। अब कुन क्षेत्रमा अहिले आन्दोलन छैन देशको? व्यवसायी आन्दोलनमा, शिक्षक आन्दोलनमा, पत्रकार आन्दोलनमा, निर्माण व्यवसाय आन्दोलनमा हरेक ठाउँ छ, अस्तव्यस्त छ। त्यसैमा आर्थिक अवस्था पनि मुलुकको तहस नहस छ। यस्तो चाहिँ ढलपल यो भइरहेको र हामीसँग छिमेकीहरू लगायत विदेशीहरू पनि खुसी नभएको र उनीहरूका एजेन्डाहरूले गर्दा पनि यहाँ हाम्रो समाज गिजोलिएको यो परिस्थितिमा कुनै फोर्स आउनुभन्दा पनि त्यो परिस्थितिले एकैचोटि नयाँ व्यवस्था ल्याउँछ। यसो हुँदो रहेछ, तपाईँको ठुल्ठुला यस्ता खालका मुभमेन्टहरू आइरहन्छन् नि। हिजो अस्ति झन्डै तपाईँको काठमाडौँमा के देशैभरि एनएफ इज एनएफमा आयो त, होइन, एनएफ इज एनएफमा झन्डै देशै जागे जस्तो युवाहरू जागे नि, तर त्यसले निश्चित डिरेक्सन लिन सकेन। त्यो रवि लामिछानेको केसमा पनि एक प्रकारले मान्छे उर्लिए, तर त्यो के छ भने एउटा सर्टेन बिन्दुको लागि थियो र त्यो बिन्दुमा पुगिसकेपछि सिद्धियो। यो अहिले एनएफएसएनएफको पनि एउटा कुरा के छ भन्दाखेरि कता छरिएर गयो। त्यो त्यसको लागि कुनै पनि पोलिटिकल राजनीतिक मुभमेन्ट नै चाहियो, राजनीतिक नेतृत्व नै चाहिँदो रहेछ क्या। मानिसहरू सडकमा नआएसम्म, राजनीतिक नेतृत्वले त्यो आन्दोलनलाई लिड नगरेसम्म हामी कहाँ परिवर्तन सम्भव छैन। त्यस्तो भयो भने 62-63मा पनि के भयो त, नागरिक आन्दोलन हो नि हुन त। नागरिक आन्दोलन हुँदै गएर जब चाहिँ पोलिटिकल पार्टीहरूले यसलाई अन गरे, 7 दलले यसलाई अन गर्यो र 7 दलले यसलाई अन गरिसकेपछि अनि बल्ल तपाईँको त्यो बेलाको सत्ता ढल्यो नि।
यस आन्दोलन सत्ता बाहेक- ढाल्नका लागि आन्दोलन बाहेक सत्ता अन्य ढाल्नका लागि उपाय हेर्नुहोस्, एउटा बडो महत्त्वपूर्ण कुरा निस्केको छ यहाँ। कुनै पनि सत्ता परिवर्तन गर्नका लागि, कुनै पनि व्यवस्था परिवर्तन गर्नका लागि एउटा सचेत राजनीतिक नेतृत्वको आवश्यकता पर्छ। सचेत राजनीतिक नेतृत्वको आवश्यकता पर्छ। त्यो समयको सचेत नेतृत्वको आवश्यकता पर्छ। त्यो सचेत नेतृत्व भनेर कसलाई इङ्गित गर्न खोज्नु भयो? राजनीतिक दल, तिनका नेताहरू जो अहिले सिनारीमा छन् तिनीहरू सचेत होइनन् भनेर चाहिँ मलाई एकदम चेप्न खोजेको एउटा नाम दिइहालोस् यसले भनेको अवश्य होइन, नाम दिइहालोस् यसले भनेको म नाम दिन्न। तर परिस्थितिले त्यस्तो खालको सचेत नेतृत्वको निर्माण गर्यो भने, भयो भने त्यो तपाईँको काङ्ग्रेसबाट हुनसक्छ, अहिलेको नेकपाबाट हुनसक्छ, त्यो विवेकशीलबाट हुनसक्छ, साझाबाट हुनसक्छ, त्यो कृष्णमल्लबाट पनि हुनसक्छ। बट इट विल टेक टाइम। त्यो कृष्णमल्लबाट पनि हुनसक्छ। भनिसकेपछि सचेत राजनीतिक नेतृत्व एउटा सङ्कल्पका साथ यो बदलाव म ल्याउँछु। जस्तो कुनै बेलामा हामीले, म पनि त्यसमा चाहिँ सहभागी छु, कुनै बेलामा हामीले मान्छेले यो असम्भव छ भन्दा भन्दै यो असम्भव छ, नेपालमा यो हुनै सक्दैन भनेर उठाउठ भएको छ। कतिपय मानिसहरूसँग सङ्घीयता हुँदैन भनेको भयो। सङ्कल्पका साथ त्यति बेलाको मेन पोलिटिकल फोर्सले पनि त्यसलाई मानेको थिएन। त्यसै गरी गणतन्त्र त हुँदैन नेपालमा। कहाँ गणतन्त्र आउन सक्छ? हुँदैन। कसैले पनि मान्दैन। अमेरिकाले मान्दैन, चीनले मान्दैन, भारतले मान्दैन, कसैले पनि मान्दैन भन्दै पनि भारतले पनि मान्नेमा पुग्यो, चीनले पनि मान्नेमा पुग्यो, अमेरिकाले पनि मान्नेमा पुग्यो र देशमा गणतन्त्रको स्थापना भयो। मैले यो अन्तिम चिज हो भनेको छैन, फेरि मैले अन्तिम चिज हो भने होइन। अहिले मलाई कुरा आइरहेको छ क्या। ठिक छ, तपाईँलाई कुरा आउन थाल्यो, समय भिड्क्यो होइन। लेट्स वेट ल एन्ड सी एन्ड चेक। आइदिनु भयो, धेरै धेरै थ्याङ्क यू। दर्शकबिन, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।